एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी टेलिभिजन। नमस्कार, म मिलन लिम्बू। कार्यक्रम समावेशी सवालमा हार्दिक स्वागत छ। आजको कार्यक्रम समावेशी सवाल जलवायु परिवर्तन विशेषका रूपमा प्रस्तुत गर्दैछौँ। प्राकृतिक स्रोत र साधनमा निर्भर रहने नेपालीहरूको जीविकोपार्जनमा जलवायु परिवर्तनले प्रत्यक्ष असर गरिरहेको छ। यी असलका लक्षणहरू हामी सामु देखा परिरहेका छन्। जलवायु परिवर्तनले जनजीवनमा पारेको सर्वत्र प्रभाव र न्यूनीकरणका विषयबारे तयार पारिएको कार्यक्रम प्रस्तुत छ। जलवायु परिवर्तनको प्रभाव सर्वत्र छ। जनजीवन प्रभावित छ। कृषि क्षेत्र प्रभावबाट अछुतो छैन। हिमाल अनि जलस्रोतमा पनि जलवायु परिवर्तनको असर नभएको होइन। हामी मात्र होइन, जलवायु परिवर्तनबाट सम्पूर्ण प्राणी जगत नै प्रभावित छ। यी प्रभावलाई न्यूनीकरण गर्न तपाईँ हाम्रै प्रयासबाट मात्र सम्भव छ। जलवायु परिवर्तन न्यूनीकरणका लागि सबैभन्दा पहिले जनता सचेत हुन जरुरी छ। जनतालाई सचेतना जगाउन जलवायु परिवर्तनका कारण र न्यूनीकरणका उपायबारे सचेत गराउनु नै आवश्यक हुन्छ। जनतालाई सचेत गराउन अहिले देशव्यापी रूपमा तालिम गोष्ठी भइरहेका छन्। यसरी सचेतना फैल्याउन सक्रिय काम नेपाल आदिवासी जनजाति महासंघ जलवायु परिवर्तन साझेदारी कार्यक्रमले विगत 5 वर्षदेखि गर्दै आएको छ। आजको कार्यक्रममा हामीले जलवायु परिवर्तन रेडमा आदिवासी जनजातिका अधिकार स्थापित गर्न सचेतना अभियानले कतिको भूमिका खेलेको छ भन्ने विषयमा केन्द्रित गरेका छौँ। कुनै पनि विषयहरूलाई बुझाउनका लागि आफूले बुझ्नै पर्ने, जान्नै पर्ने हुन्छ। जलवायु परिवर्तन रेड र आदिवासी जनजाति सरोकारका विषयमा नेपाल र विश्वभर के भइरहेका छन् भन्ने कुरामा ज्ञान भयो भने मात्र स्थानीय स्तरमा तालिम तथा गोष्ठीका माध्यमबाट जनचेतना फैलाउन सकिन्छ। जनजाति महासंघको जलवायु परिवर्तन साझेदारी कार्यक्रमले स्थानीय स्तरमा सचेतना फैलाउन प्रशिक्षण कार्यक्रम गर्दै आएको छ। हालै नगरकोटमा सम्पन्न प्रशिक्षणमा सहभागी सहजकर्ताहरूलाई हामीले तपाईहरूले दिएको तालिम कतिको उपलब्धिमूलक बनेको छ अथवा बनेको ठान्नुहुन्छ भनेर सोधेका छौँ। यो जलवायु परिवर्तनसम्मको रेड परियोजना सञ्चालन भएदेखि नै सुरु अवस्थादेखि नै म अहिलेसम्म कन्टिन्यू रूपमा चाहिँ छु। त्यसकारणले पहिला यो चाहिँ कस्तो भने टेक्निकल विषय पनि भएको छ, किनभने साइन्ससँग र यो इन्भाइरोन्मेन्टसँग चाहिँ सम्बन्धित भएको कारणले गर्दाखेरि यसको टुल्सहरू पनि एकदम टेक्निकलहरू छ। त्यसकारणले सबभन्दा सुरुमा अब हामीले चाहिँ सहभागीहरू चाहिँ जुन ठाउँमा हामी रिसोर्स पर्सनको रूपमा हामी जान्छौँ त्यहाँ चाहिँ पार्टिसिपेट्सहरू सहभागीहरू चाहिँ कुन लेभलको छ। जस्तै हामी गाउँ लेभलमा गयौँ भने त्यहाँ गाउँ लेभलमा पनि कुन स्तरको सहभागीहरू चाहिँ छन् र रिजनल लेभलमा पनि कुन स्तरको छ र राष्ट्रिय लेभलमा कुन स्तरको छ। सबभन्दा पहिला कुरा त हामीले त्यो चाहिँ सिलेक्सन गर्न सक्नुपर्ने अवस्था चाहिँ छ। त्यो भइसकेपछि एक त म एउटा तराई मूलको परेको र थारू समुदायको परेको कारणले बढी मात्रामा मैले मोरङ, सुनसरी, सिरा लगायतका तराई जिल्लाहरूमा चाहिँ बढी अब सहजकर्ताको भूमिका निर्वाह गरेको कारण त्यहाँ चाहिँ हाम्रो भाषाहरू चाहिँ एकदम बुझ्ने भएको कारणले, जस्तै भाषाको कुराहरू इङ्ग्लिसमा पनि गाउँ लेभलमा धेरैले नबुझ्ने र नेपाली भाषा पनि बुझ्न नसक्ने भएको कारणले त्यो स्तरमा चाहिँ अहिलेसम्मको अवस्थामा हामीले त्यहाँ चाहिँ छनौट गर्छौँ कुन विषयमा दिँदाखेरि चाहिँ राम्रो। जस्तै विराटनगरमै एकताली विराटनगरकै सदरमुकाममै हुन त अब रिजनल लेभलको थियो, तर पार्टिसिपेटहरू चाहिँ कस्तो थियो भने थारू, राजवंशी, गनगई, धिमाल, सन्ताल मतलब तराई मूलका चाहिँ बढी भएको र 1-2 जना पहाडी मूलको भए तापनि एकदमै हाम्रो लोकल भाषाहरू बुझ्ने भएको कारणले त्यतिखेरको अवस्थामा मैले पासाङ म्याम आफै पनि जानुभएको थियो, तर त्यतिखेर उहाँले दिएको कुराहरू चाहिँ कस्तो भने बढी त्यहाँ रुचाउने चाहिँ कस्तो भने कतिपयले नबुझ्ने नेपाली र टेक्निकल विषयहरू भएको कारणले त्यो कुरालाई चाहिँ हामीले एकदमै इन्डिकेट गरेर चाहिँ अब प्रशिक्षण दिँदाखेरि चाहिँ बढी बुझ्ने देखियो। त्यसकारणले मैले कतिपय ठाउँमा थारू भाषामा पनि दिएँ। जस्तै अब सप्तरीतिर, सुनसरीतिर, सिरातिर आउँदाखेरि आफ्नै भाषामा दिँदाखेरि चाहिँ बढी बुझियो र कतिपय जस्तै नगरकोटमा पनि राष्ट्रिय लेभलको ट्रेनिङमा चाहिँ अब त्यही स्तरको दिनुपर्ने, त्यसकारण कठिनाइहरू चाहिँ छ। किनभने टेक्निकल विषय भएर कतिपय वर्डहरू नै हाम्रो पार्टिसिपेटर सहभागीहरूले चाहिँ बुझ्दैन, त्यो समस्याहरू चाहिँ छन्। त्यो भन्दाखेरि राष्ट्रिय रेड रणनीति रेड सम्बन्धी रणनीति बनिरहेको छ, अन्य विषयमा रणनीतिहरू बनिरहेको छ जो आदिवासी जनजातिको सरोकारसँग सम्बन्धित छ।
तपाईँको यो बायोलोजिकल डाइभर्सिटी भयो, प्राकृतिक स्रोत साधनमाथिको भयो, अब यी आदि वन सम्बन्धीको भयो होइन। अब यस्तो बनिरहेको चाहिँ आदिवासी सरोकार छ। र त्यसमध्ये पनि हामीले खास गरी कुरा गर्नुको राष्ट्रिय रणनीतिको कुरा हो। त्यहाँ आदिवासी जनजातिको कुरा सम्बोधन हुन्छ कि हुँदैन, हामी भन्दैछौँ सम्बोधन हुन पर्दछ भनिरहेको छौँ। तर यो नयाँ विषय र ग्लोबलाइजेसनबाट बिस्तारै उठ्दै आएको नयाँ विषय नेपालमा पनि भएको हुनाले यो सरकारले नै यो कुराहरू अगाडि बढाएर गरिदिनु पर्ने, जनताको बारेमा, जनताको सुरक्षाको बारेमा जनतालाई चेतना दिने काम सरकारले गर्नुपर्ने कुरा हो। तर सरकारले त्यो दिन नसकेकोले हामीले एउटा पाटोबाट मात्रै गइरहेको छौँ। एउटा पाटो भनेको के हो भन्दाखेरि हुन त हामीले यो त्यसले पारेको प्रभावको बारेमा अथवा वन जोगाउने कुराहरूमा जान्न खोजेको चाहिँ यदि राज्यले त्यो सम्बोधन गरेन भनेको परिस्थिति के हुन सक्छ भनेर सोध्नु खोजे। तर यदि राज्यले त्यो कुराहरू आदिवासी जनजातिको कुराहरू, त्यसमा लोकल पिपुलहरूको कुराहरू, त्यस वनमा आश्रित समुदायको कुराहरू यदि राज्यले सम्बोधन गरेन भने यो कुराहरूमा ठुलो कन्फ्लिक्टहरू आउँछ। किनकि प्राकृतिक स्रोत अहिले संसारमा जहाँ पनि हामीले त्यस्तो कन्फ्लिक्टहरू देख्यौँ भने प्राकृतिक स्रोत साधनमै भएको छ। त्यसैले नेपालमा पनि त्यो अछुतो रहन सक्छ भन्ने मेरो धारणा छैन, रहन त्यो अछुतो हुँदैन। त्यसैले त्यो एउटा निकै ठुलो कन्फ्लिक्ट आउँछ। निकै ठुलो कन्फ्लिक्ट आएपछि त्यो देशले एउटा चाहिँ ठुलो एउटा दुर्भाग्य बोक्नुपर्ने पनि परिस्थिति हुन्छ। त्यसैले अहिले सचेत भएर केही चाहिँ यो हामीसँग आदिवासी जनजातिहरूसँग, जनजाति महासङ्घसँग सरकारले केही कामहरू गरिरहेको हामीले अनुभूति गरिरहेको छु, मैले गरिरहेको पनि छु। अर्को कुरा राष्ट्रिय रणनीति बनाउने कुराहरूमा पनि केही ठाउँ सहभागिताको कुराहरू पनि छ। आम रूपले महिलाहरूलाई सहभागिता बनाउने कुराहरू पनि सरकारहरू केही सचेत भयो कि भन्ने देखिन्छ। तर गाँठी कुरा के हो भन्दाखेरि आदिवासी जनजातिहरूको अधिकारको कुरा चाहिँ गाँठी कुरा भयो। किनभने हामीले त्यो रेटको प्रक्रियामा नेपालमा मात्रै आदिवासी जनजातिको अधिकार भनेको होइन, यो ग्लोबलाइजेसनबाट ग्लोबल्ली हिसाबले आदिवासी जनजातिको अधिकारको कुराहरू चाहिँ आकर्षित भएर आएको छ। चाहे हामी युएन रेटका कुरा गरौँ, चाहे UNCCC का कुरा गरौँ, चाहे हामी FCPF का कुरा गरौँ, आदिवासीको कुरा गर्छ। ती कुराहरूलाई सम्बोधन नगरिकन कुनै पनि मुलुक अगाडि जान सक्दैन भन्ने कुरा अन्तर्राष्ट्रिय मापदण्डहरू छ होइन, त्यसको सेफगार्ड पोलिसीहरू छ। तर नेपालले त्यो सेफगार्ड पोलिसीलाई त्यागेर जान सक्दैन भन्ने चाहिँ दृढ विश्वास छ हामी आदिवासीहरूमा। तर त्यसलाई त्यागेर गयो भने त त्यो त कन्फ्लिक्ट त हुन्छ नि फेरि त्यसको। आदिवासी जनजातिको कुरा अब सामुदायिक स्तरको कुरा गर्नुभयो। खासमा मैले मेरो यो चाहिँ राष्ट्रिय प्रशिक्षकको रूपमा काम गर्दाखेरि चाहिँ मैले दुईटा तहमा चाहिँ काम गरेको छु अहिलेसम्म चाहिँ। खासमा के भने एउटा चाहिँ मास्टर TOT अथवा प्रशिक्षकहरूलाई नै तालिम दिनेमा म चाहिँ सहभागी अथवा प्रशिक्षकको रूपमा चाहिँ सहभागी भएको छु। यति मात्र नभएर अनि गाउँमा गएर समुदायमा पनि गएको छु। दुवैतिरबाट हेर्दाखेरि चाहिँ राष्ट्रिय प्रशिक्षकको रूपमा बस्दाखेरि चाहिँ एउटा ट्रेनर अथवा प्रशिक्षक उत्पादन गर्ने हो। त्यो मानेमा पनि उहाँहरू अब यहाँ बसुन्जेल मैले जुन सहजीकरण गर्छु त्यसमा उहाँहरू चाहिँ जो सन्तुष्टि हुनुहुन्छ, लिएर जानु भएको छ। यसको चाहिँ रिफ्लेक्सन अथवा त्यो चाहिँ कहाँ देखिन्छ भने उहाँले तुरुन्तै गएर आफ्नो ठाउँमा गएर तालिम दिएको सम्पन्न गरेको देखिन्छ। अब गाउँ स्तरमा सामुदायिक स्तरमा चाहिँ मेरो चाहिँ अलिकति के हुन्छ भने तालिम दिँदाखेरि चाहिँ पहिले नै सोध्ने हुन्छ कति छ त उनीहरूको बुझाइको चाहिँ तहसम्म कहाँ छ त्यो सोद्धाखेरि र पछि एक दिनको होस् अथवा 3 दिनको होस् तालिमको पछि चाहिँ सोद्धाखेरिको त्यो जुन ग्याप छ त्यो चाहिँ पूर्ति भएको, पुरा भएको, उनीहरू भएको यसमा चाहिँ मेरो विचारमा तपाईँको शब्दलाई पैँचो लिने भने जनताहरू चाहिँ जे होस् जागेका छन् भन्ने चाहिँ म चाहिँ लाग्छ। जनता जागेका छन्, आफ्नो अधिकार पनि मागेका छन्। त्यो अधिकार प्राप्ति गर्नका लागि यो प्रशिक्षणहरू पर्याप्त छ? अब होइन यही मात्रै त पर्याप्त त छैन होइन, यो थुप्रै चाहिँ यसको अरू चाहिन्छन्, थुप्रै चिजहरू चाहिन्छन्। तर एउटै मात्र हेर्दाखेरि आफू यसमै काम गरिरहेछ, यसमै विश्वासले पूर्ण विश्वासले चाहिँ लागिएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यही एउटा मात्र त पर्याप्त छैन, तर केही चाहिँ गरेको छ। किनभने यो चाहिँ तपाईँको क्लाइमेट चेन्ज अथवा जलवायु परिवर्तन भन्नुहोस्, रेड प्लस भन्नुहोस्, यो कुराहरू चाहिँ के हुन्छ भने हामीले गरेको चाहिँ आदिवासी जनजातिको अधिकारलाई नै टेकेर त्यसलाई नै उजागर गरेर उहाँहरूसँगै बसेर उहाँहरूको भावनामा नै हामीले कुरा गर्ने हो भने त्यो अनुसार त्यही आधार गरेर चाहिँ तालिमको चाहिँ प्रशिक्षणको कुराहरू गर्ने हो भने मेरो विचारमा त्यो पुरा हुन्छ जस्तो लाग्छ कि त्यो चाहिँ हुन्छ जस्तो लाग्छ। किनभने कुनै नयाँ विषयवस्तु दिने एकदमै त्यो नयाँ खालको आफ्नो परिवेशभन्दा बाहिरको गरेको भए के हुन्थ्यो त्यो भन्न सकिँदैन थियो। त्यस कारण तपाईँले सोधेको प्रश्न चाहिँ मेरो विचारमा सकारात्मक छ होला जस्तो लाग्छ मलाई।
अहिले हजुर यो रेड प्लस जलवायु परिवर्तन रेड प्लस एपिक होइन हुँदै हुँदै आएर अहिले चाहिँ यहाँसम्म आइपुग्दाखेरि धनकुटा जिल्लामा पनि एउटा युएनडिपीले 27 करोडको खानेपानीको योजना दिएको थियो है दिएको थियो। त्यो योजना ल्याउँदाखेरि उहाँहरूसँग पहिला चाहिँ सरसल्लाह गरेर उहाँहरूलाई अग्रिम सूचना दिएर र यो पानी हामीले दिए बापत यसको बेनिफिट हामीलाई चाहिँ कति सेयरिङ हुन्छ त हैन कति सेयरिङ हुन्छ त भन्ने खालका चाहिँ उहाँहरूले आफ्नो कुराहरू राख्न सक्नुभयो। र जस्तै सिद्धुवामा एउटा निगाले सिमेन्ट फ्याक्ट्री स्थापना भयो। त्यो भनेको ILO 169 चाहिँ हामीले त्यो नजान्दाखेरि स्थापना भइसकेको थियो। पछि आएर पनि त्यो ILO 16 लाई चाहिँ जस्तो हाम्रो एउटा नेपालभरि नै त्यसको प्रशिक्षण भइसकेपछि हामीले चाहिँ आदिवासी जनजातिहरूले जल जमिन र जंगल प्रतिको हाम्रो स्वामित्व कति हो त के हो त भन्ने खालका कुराहरू बुझिसकेपछि अहिले धनकुटामा चाहिँ त्यस्ता खालका योजनाहरू आउँदाखेरि त्यो योजना त्यहाँ चलाए बापत त्यसको बेनिफिटको चाहिँ उहाँहरूले कुरा गरेर अहिले त्यसमा उहाँहरू पनि एउटा सहभागी हुनुहुन्छ। मेरो मतलब भन्नु खोजेको कुरा मैले यो कुराहरूले सचेत गराएकै कारण त्यो उपलब्धि हासिल भएको छ भन्ने हामीलाई लागेको छ। सहजीकरण गर्ने क्रममा एक त हामी आदिवासीहरूको विभिन्न मुद्दाहरूबारे स्थानीय तहमा चाहिँ हामी जानकारी गराउन सफल भएका छौँ र स्थानीय लेभलमा चाहिँ हामी आदिवासीहरूको मुद्दाहरू के हुन्, यी रेट सम्बन्धी भोलि आगामी दिनमा बन्ने नीतिहरूले कस्तो प्रभाव पार्छ, त्यसलाई चाहिँ अब न्यूनीकरण गर्नको लागि हामीले के उपायहरू अवलम्बन गराउनुपर्छ भन्ने कुराहरू पनि स्थानीय लेभलमा जानकारी गराउन हामी सफल भएका छौँ। उनीहरूले चाहिँ कुन रूपमा बुझ्यो भन्ने यहाँको विश्वास हो? उहाँहरूले त एक त यो नयाँ विषयवस्तु भएको हुनाले पहिलोपटकमै नै बुझाउन त गाह्रो छ। त्यही पनि यो हामी आदिवासीहरूको मुद्दासँग जोडिएर आएको कुरा हुनाले आदिवासीको इस्युमा चाहिँ धेर थोर रूपमा उहाँहरू जानकार भएको हुनाले त्यहीसँग जोडिएर ILO को कुराहरू UNDP का कुराहरू पनि त्यसैमा टेकेर यो रेटको कुरा गरिने हुँदाखेरि जहाँसम्म लाग्छ उहाँहरूले यो विषयवस्तुमाथि केही न केही चाहिँ जानकार राख्नु भएको छ भन्ने हामीलाई लाग्छ। स्थानीय स्तरमा जुन सरकारी निकायहरूले तपाईहरुसँग गरेको समन्वय, तपाईहरुलाई गरेको जुन खालको रेस्पोन्स कस्तो पाउनु भएको छ, कस्तो छ? स्थानीय निकायमा चाहिँ सरकारी निकायबाट चाहिँ अब यो सरकारले नै गर्नुपर्ने पहल हो। त्यही पनि अब यो देशको हामी नागरिक भएको हुनाले पनि हामीले हाम्रो तर्फबाट पनि निर्वाह गर्नुपर्ने भूमिका रहन्छ। जस्तै यो वातावरण भन्ने चिज त अब समग्र मानिस मात्र हैन, यहाँ रहने विभिन्न स्पेसिसहरुको पनि घर भएको हुनाले त्यो जोगाउनतर्फ तपाईँ हामी सबै सचेत भएर लाग्नुपर्ने हुँदा स्थानीय तहमा चाहिँ अब सरकारी निकायहरूको चाहिँ त्यस्तो खाले खासै राम्रो खाले त्यस्तो सहकार्य हुन सकेको छैन। उहाँहरूसँग हामी कोअर्डिनेसन गर्न नसकिरहेको अवस्था छ र विशेष गरेर हामी आदिवासीहरूले गर्ने कार्यक्रमहरुमा चाहिँ स्थानीय तहबाट चाहिँ अथवा स्थानीय सरकारी निकायहरुबाट चाहिँ अलि नेग्लिजेन्सको रूपमा चाहिँ हेरिरहेको हामीले पाएका छौं। जलवायु परिवर्तनको कार्यक्रम जुन अब महिला सेक्टरमा लाँदाखेरि जुन अब यो अहिलेको मोमेन्टलाई आदिवासी जनजातिको मोमेन्ट सँगसँगै महिलाको अधिकारका कुराहरू पनि हुन्छन्। यो अधिकारको कुराहरूलाई हामीले अगाडि सार्दाखेरि अब राज्य पक्षबाट त धेरै नै पछाडी पारेको छ। एक त आदिवासी जनजाति महिला भएको हिसाबले त्यसमा पनि अब होल महिलामा पनि आदिवासी महिलाहरू धेरै पछाडी परेको हुनाले र हामी आदिवासी जनजाति महिलाहरू शिक्षामा पनि धेरै पछाडी छौं, हरेक क्षेत्रमा पछाडी परेका छौं र राज्यले धेरै पछाडी पारिएको अवस्था छ। र मैले भन्नु पर्दाखेरि यो जलवायु परिवर्तन सम्बन्धी चाहिँ एउटा आदिवासी जनजातिको अधिकार बीचमा चाहिँ एउटा सम्बन्ध भएको हुनाले चाहिँ जुन हाम्रो मुद्दालाई हाम्रो पहिचानका कुराहरू छ, हाम्रा अधिकारका कुराहरू छ, यो विषयमा चाहिँ हाम्रो ग्रासरुट लेभलका महिलाहरूलाई चाहिँ बुझाउनु पर्दाखेरि अलिकति उहाँहरूलाई पनि गाह्रै पर्छ एकैचोटी बुझाउँदाखेरि। र उहाँहरूले चाहिँ बुझ्नु भएको छ जहाँसम्म कि यो जुन हामीले कार्यक्रम गरेर चाहिँ हामी ग्रासरुट लेभलसम्म गएका छौं। जुन अब रेड प्रोग्रामले पनि हामीलाई केही कार्यक्रमहरू दिएर सहयोग गर्नु भएको छ र यो कार्यक्रम चाहिँ हामीले ग्रासरुट लेभलमा गर्दाखेरि
चाहिँ अब जिल्ला लेभलको एलडिओ सिडिओलाई त हामीले बोलाउन सकेनौँ, उहाँहरू आउनु पनि भएन र गाविस लेभलको चाहिँ सचिवलाई चाहिँ हामीले बोलाएका थियौँ र केही राजनीति पार्टीका दलहरूलाई नि बोलाएका थियौँ र सभासदहरूलाई पनि हामीले बोलाएका थियौँ र त्यो ठाउँमा रहेका वन समितिका केही सचिव अध्यक्षहरूलाई पनि हामीले बोलाएका थियौँ। चुनौती तपाईँसँग छँदैछ। जस्तो यो खालको कार्यक्रमहरू तालिमहरूले चाहिँ जनस्तरमा चेतना जगाउनका लागि कतिको सहयोगी भूमिका खेलेको छ भन्ने तपाईँलाई लाग्छ? हजुर, जुन हामीले यो रेट सम्बन्धी कार्यक्रम लाँदाखेरि चाहिँ अब आदिवासी जनजातिको चाहिँ अधिकारभित्र रहेका जुन हामीले भनिराखेका छौँ, आइएलओ कन्भेन्सन 169 युएनड्रिपको चाहिँ जगमा बसेर हामीले यो अधिकार मागिरहेछौँ, आदिवासी जनजातिको चाहिँ अधिकार मागिरहेछौँ भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ अब जलवायु परिवर्तन भनेको त एउटा वनसँग सम्बन्धित मात्र होला भन्ने उहाँहरूको बुझाइरहेछ र हामीले यो कार्यक्रम पछि चाहिँ अब आदिवासी जनजातिहरूको चाहिँ जल जङ्गल जमिनसँग चाहिँ कस्तो चाहिँ सम्बन्ध रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरू प्रष्ट हुनु भएको छ। यति चाहिँ हामीले बुझाउन चाहिँ सकेका छौँ। यो चाहिँ एकदमै उपलब्धि पनि हामीले ठानेका छौँ। अबको यो वर्तमान अवस्थामा चाहिँ उहाँहरूले आदिवासी जनजातिहरूको चाहिँ अधिकार सम्बन्धी चाहिँ धेरै नभनौँ, केही कुराहरू चाहिँ होइन, केही अधिकारका कुराहरूलाई चाहिँ उहाँहरूले बुझ्नु भएको छ, बुझ्ने अवसर पाउनु भएको छ। सहजकर्ताहरूको विश्वास हो, सहजकर्ताहरूले स्थानीय स्तरमा सचेतना फैल्याउन खेलेको भूमिका कम छैन। आफ्ना अधिकारप्रति सचेत गराउन खेलेको भूमिका नै भोलि केन्द्रीय स्तरमा बन्ने नीति तथा रणनीतिका लागि आधार बन्न सक्छ। सहजकर्ताहरूले खेलेको भूमिकाका बारेमा नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष रोशनी मेचेले यस्तो प्रतिक्रिया दिएका छन्। जुन चाहिँ यो हामीले चाहिँ नेफिन अन्तर्गत जुन क्लाइमेट चेन्ज प्रोग्राम चाहिँ सञ्चालन गरिरहेका छौँ र यसबाट चाहिँ हामीले जुन चाहिँ स्रोत व्यक्तिहरू चाहिँ हामीले उत्पादन गरेर चाहिँ उहाँहरूले जुन आफ्नो आफ्नो क्षेत्रमा चाहिँ गएर चाहिँ सहजीकरण गरिराख्नु भएको छ। यसले गर्दा मलाई लाग्छ जुन यो क्लाइमेट चेन्जको बारेमा अथवा रेटको बारेमा अथवा चाहिँ वनसँग सम्बन्धित विभिन्न रणनीतिहरू बनिराख्दाखेरि चाहिँ हाम्रो अधिकार सुनिश्चित गर्नको लागि हामीले एउटा नेफिनले चाहिँ केन्द्र लेभलमा चाहिँ अधिकार स्थापित गर्नको लागि चाहिँ एउटा भूमिका निभाइरहेको छ। तर चाहिँ हाम्रो रिसोर्स पर्सनहरूले चाहिँ आफ्नो चाहिँ स्थानीय लेभलमा चाहिँ अथवा हाम्रो चाहिँ महासङ्घको जुन सञ्जाल छ त्यस मार्फत चाहिँ उहाँहरूले के अरे सम्बन्धित निकायमा अथवा चाहिँ वनसँग सम्बन्धित हाम्रो कुन निकाय छ त्यो निकायसँग चाहिँ लबिङ गरेर अधिकार स्थापित गर्नको लागि चाहिँ ठुलो भूमिका निभाउन चाहिँ उहाँहरूले सहयोग पुर्याइराख्नु भएको जस्तो मलाई लाग्छ। जुन सहजकर्ताहरूले एउटा जनमत सिर्जना, एउटा जनलहर सिर्जना गर्ने काम त गरिरहेको छ, त्यसलाई संस्थागत गर्ने विषयमा केन्द्र लेभलमा महासङ्घले के गरिरहेछ? यसलाई संस्थागत गर्ने विषयमा चाहिँ जस्तो हामीले चाहिँ यो जुन जहिलेदेखि हाम्रो चाहिँ यो क्लाइमेट चेन्जको प्रोग्राम चाहिँ सञ्चालन भइरहेको छ, हामीले कुनै पनि उसमा चाहिँ उहाँहरूलाई जुन रिफ्रेसमेन्ट ट्रेनिङदेखि लिएर भयो, जुन इन्टरनेसनल नेसनल के अरे अपडेट गर्ने कुराहरूदेखि लिएर चाहिँ उहाँहरूले हामीले चाहिँ निरन्तर रूपमा जबसम्म चाहिँ यो नीति नियमहरू चाहिँ बनिसक्दैन तबसम्म चाहिँ हामीले उहाँहरूलाई निरन्तरता दिएर हाम्रो अधिकार स्थापित गराउनको लागि हाम्रो चाहिँ उहाँहरूसँग चाहिँ सहकार्य चाहिँ अथवा चाहिँ यो सधैँ रहन्छ भन्ने हामीले त्यसरी चाहिँ स्थापित गर्न चाहिँ हामी सक्छौँ भन्ने हामीले विश्वास लागेको छ। जलवायु परिवर्तन, रेट र आदिवासी जनजातिका अधिकारका बारेमा सहजकर्ता अर्थात् ट्रेनरहरूले स्थानीय स्तरसम्म पुगेर दिएको तालिमले कस्तो भूमिका निर्वाह गरिरहेको छ, महसुस कस्तो गरिरहनु भएको छ भनेर हामीले नेपाल आदिवासी जनजाति महासङ्घ जलवायु परिवर्तन साझेदारी कार्यक्रमका राष्ट्रिय संयोजक पासाङ डोल्मा शेर्पालाई सोधेका थियौं।
हामीले यो तालिम दिइरहेको जुन चाहिँ स्थानीय तहमा चाहिँ रिसोर्स व्यक्तिहरूलाई तालिम दिएको चाहिँ रेगुलर रूपमा गरिरहेको हो होइन। यसको मुख्य उद्देश्य भन्नु नै तपाईँको स्थानीय तहमा चाहिँ हामी जति पनि ट्रेनिङहरू गराउँछौँ नि होइन, तपाईँको चाहिँ राष्ट्रिय स्तरमा, स्थानीय तहमा, तपाईँको जिल्ला तहमा गर्दाखेरि चाहिँ खालि तपाईँको चाहिँ राष्ट्रिय तहको रिसोर्स पर्सन मात्र नभएर ती स्थानीय तहकै रिसोर्स पर्सनहरू भयो भने त्यसको इफेक्टिभनेस प्रभावकारी बढी हुन्छ भन्ने एउटा हो। किन भन्दाखेरि तीको रिसोर्स पर्सन भयो भने चाहिँ ब्याकग्राउन्डहरू बुझिरहेको हुन्छ होइन। त्यसको सँगसँगै उनीहरूलाई चाहिँ तपाईँको चाहिँ उहाँको इस्युसँग चाहिँ लिङ्क गर्न सकिन्छ र चाहिँ प्रश्नसँग चाहिँ हामीले तपाईँको चाहिँ यसको चाहिँ अब्जेक्टिभ अथवा ट्रेनिङको अब्जेक्टिभ चाहिँ पुरा हुन्छ भन्ने आशाले पनि तपाईँको चाहिँ स्थानीय तहको रिसोर्स व्यक्तिहरूलाई बढी मात्रामा चाहिँ हामीले अलिक प्रमोट गर्नको लागि टाइममा चाहिँ रिफ्रेसमेन्ट ट्रेनिङहरू दिइरहेको होइन, इफेक्टिभनेस गर्नको लागि नै हो वास्तवमा। स्थानीय स्तरमा फैलने चेतनाले केन्द्रमा बन्ने नीति तथा रणनीतिमा सघाउ पुग्नेमा कुनै शंका छैन। जलवायु परिवर्तन साझेदारी कार्यक्रमले देशव्यापी तालिमहरू गर्दै आइरहेको छ। यसरी स्थानीय स्तरसम्म पुगेर जलवायु परिवर्तन, रेड र आदिवासी जनजातिका अधिकारका बारेमा स्थानीय तहमा गरिने तालिमबाट नेपालमा बन्न गइरहेको रेड सम्बन्धी नीति रणनीतिमा कस्तो सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ भनेर हामीले जनजाति महासंघ अन्तर्गत जलवायु परिवर्तन साझेदारी कार्यक्रमका राष्ट्रिय संयोजक पासाङ डोल्मा शेर्पालाई पुनः प्रश्न गरेका छौँ। अब नेपालमा रणनीति बन्दैछ भनौँ न होइन, ड्राफ्टहरू अलिअलि आइसकेको छ तर पनि फाइनल भइसकेको छैन होइन। अब रणनीति बनाउँदाखेरि चाहिँ माथि नेसनल लेभलको मान्छेले मात्रै बुझेर भएन होइन। तपाईँको चाहिँ अब किनभने रेडको कार्यान्वयन चाहिँ तपाईँको क्षेत्रीय तह र डिस्ट्रिक्ट लेभलबाट पनि अब सरकारी निकायबाट पनि यसको चाहिँ डिसेन्ट्रलाइजेसन हुन गइरहेको छ भन्दाखेरि अब जब हामीले रेडको रणनीति बनाउँछौँ स्थानीय तहको तपाईँको सजेसनहरू, स्थानीय तहको चाहिँ लबिङ होइन, तपाईँको कामहरू हुन अत्यन्त आवश्यक छ होइन। र हाम्रो तपाईँको यो रिसोर्स पर्सनहरू चाहिँ स्थानीय तहमा हुँदाखेरि यसले चाहिँ एउटा इफेक्टिभ किन देखाउँछ भन्दाखेरि चाहिँ स्थानीय तहमा भएको कन्सल्टेसन होइन, विभिन्न तपाईँको चाहिँ कार्यक्रममा उनीहरूको सहभागिता इफेक्टिभ भयो भने स्थानीय तहकै मुद्दाहरू होइन, त्यहाँको चाहिँ कन्सर्नहरू, त्यहाँको इस्युजहरू चाहिँ एड्रेस होस्। त्यो स्थानीय तहमा एड्रेस भयो भने भोलि नेपालमा बन्न गएको रणनीतिले चाहिँ कमसेकम स्थानीय तहमा रहेको आदिवासी जनजातिहरूको मुद्दाहरूलाई चाहिँ एड्रेस गर्न सकोस् भन्ने हो, त्यसलाई चाहिँ केही पुऱ्याउँछ भन्ने। र अर्को कुरा चाहिँ के भन्दा पुऱ्याइ पनि रहेको छ केही हिसाबले भनेर, अब सबै 100% त नलिउँ होइन, तर तपाईँको एटलिस्ट हामीले केही हदसम्म चाहिँ यसले चाहिँ पोजिटिभ इनिसिएटिभ लिएको छ। किन भन्दाखेरि नेपाल सरकारले पनि स्थानीय तहमा बनाउन गएको विभिन्न जलवायु परिवर्तन सम्बन्धी होइन, एडाप्टेसन मिटिगेसनको कुराहरूमा पनि हाम्रो रिसोर्स पर्सनहरूलाई चाहिँ उनीहरूले चाहिँ हायर गरिरहेको छ। तपाईँले अस्ति थाहा पाउनुभयो होला कतिको सेयरिङमा चाहिँ उनीहरूले चाहिँ तपाईँको गभर्मेन्टको ट्रेनिङमा पनि रिसोर्स व्यक्तिको रूपमा काम गरिरहेछ भन्दाखेरि रिसोर्स व्यक्तिको रूपमा चाहिँ हामी तपाईँ आदिवासी जनजाति महासङ्घले गरिएको जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमको रिसोर्स पर्सन मात्र नभएर उनीहरू चाहिँ हाम्रो स्थानीय तहको रिसोर्स पर्सनहरू गभर्मेन्टको कार्यक्रमभित्र अरू एनजिओ आइएनजीको होइन, अरू सिभिल सोसाइटी अर्गनाइजेसनकोहरूको कार्यक्रममा पनि रिसोर्स पर्सन रूपमा काम गरेको हुनाले यसको इफेक्टिभनेस एकदम नै रेन्ज वाइडर भएर आइरहेको छ होइन। त्यसो कारणले गर्दाखेरि चाहिँ एज अ अब तपाईँ स्थानीय तहको लिडरको त तपाईँको चाहिँ आफ्नो लभिङको कुरा त छँदैछ, तर एज अ रिसोर्स व्यक्तिको रूपमा रिसोर्स व्यक्ति भन्ने बित्तिकै एटलिस्ट नलेज भएको मान्छे जसले चाहिँ तपाईँको होल कन्टेन्टमा चाहिँ विज्ञ छ भन्ने हिसाबले लिएको हुनाले त्यो रिसोर्स पर्सनलाई चाहिँ नेपाल हामी आदिवासी जनजाति महासङ्घले मात्र नलिएर तपाईँको नेपालमा अन्य सरकारवालाहरू विशेष गरेर सम्बन्धित सरकारी निकायहरूले पनि उनीहरूलाई चाहिँ एउटा रिकग्निसन गरेको हुनाले चाहिँ उनीहरूको रोल चाहिँ एकदम नै प्रभावकारी हुन्छ रणनीति बनाउनेमा भन्ने हो यतातिर रिसोर्स पर्सनको व्यक्तिको कुरामा। अर्कोतिर हेर्नुहुन्छ भने हाम्रो यो कार्यक्रम गरेपछि चाहिँ इभन हाम्रोसँगै बसेको तपाईँको हाम्रो साथीहरू चाहिँ नेसनल लेभलको कार्यक्रमहरूमा होइन, तपाईँको चाहिँ इभन इर्पिन बनाउने कार्यक्रममा, त्यस्तै गरेर सेसाको भयो होइन, तपाईँको चाहिँ सेफगार्डको इस्युहरू बनाउँदाखेरि, त्यस्तै एमआरभीको, त्यस्तै गरेर तपाईँ स्ट्राटेजीमा पनि हामीसँग भएको चाहिँ नेसनल लेभलको रिसोर्स पर्सनहरू, हामीसँग भएको आबद्ध भएको रिसोर्स पर्सनहरू पनि तपाईँको चाहिँ उनीहरूले चाहिँ तपाईँको एज अ रिसोर्स पर्सनको रूपमा चाहिँ विभिन्न छलफल हुँदाखेरि, विभिन्न तपाईँको डायलग हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ तपाईँको त्यो प्लेटफर्म भएको हुनाले पनि यो कार्यक्रमले नेसनल लेभलमा पनि तपाईँको इफेक्टिभ रोल खेलिरहेको छ र स्थानीय तहमा पनि खेलिरहेको छ होइन। यसले के गर्छ भन्दाखेरि राष्ट्रिय तह र तपाईँको लोकल तहमा चाहिँ दुवै तर्फबाट चाहिँ आफ्नो भूमिका खेलिरहेको छ होइन। इभन तपाईँको ग्लोबल लेभलमा पनि यसले भूमिका खेलिरहेको छ। जलवायु परिवर्तन न्यूनीकरणका लागि वनको महत्त्वपूर्ण भूमिका रहन्छ। नेपालमा वन र रेड सम्बन्धी नीति बन्न गइरहेको छ र नीति निर्माणमा आदिवासी जनजातिको अडानलाई कुन रूपमा सम्बोधन गर्ला भन्ने अपेक्षा गर्न सकिन्छ र अहिलेसम्म आदिवासी जनजातिको तर्फबाट के प्रयासहरू भएका छन् भनेर हामीले उनै संयोजक शेर्पालाई सोधेका छौँ।
रणनीतिको खाका बनाउँदाखेरि चाहिँ हामीले हाम्रो इनपुट्सहरू जुन चाहिँ आदिवासी जनजाति महासङ्घले सिरिज अफ पोजिसन पेपरहरू बनाइसकेको छ होइन तपाईँको रणनीतिमा चाहिँ हाम्रो पोजिसन के हो भनेर प्रश्नसँग आइसकेको छ। त्यस्तै गरेर होल रेड प्रोसेसमा चाहिँ आदिवासी जनजाति को संयोजकतामा तपाईँको चाहिँ आदिवासी जनजातिहरूको संस्थाहरूको नेटवर्क एलायन्स र आइपिओजको एलायन्स र तपाईँको नागरिक समाजहरूको चाहिँ एलायन्सबाट चाहिँ र जोइन्ट भेन्चरमा पनि हामीले तपाईँको चाहिँ पोजिसन बनाइसकेको छौँ जुन चाहिँ गभर्मेन्टलाई बुझाइसकेको छौँ होइन। त्यस्तै गरेर भर्खरै हामीले चाहिँ आरआरआईसँगको इनिसिएटिभ्समा चाहिँ हामीले 3 दिने वर्कसपबाट चाहिँ तपाईँको होल नेपालमा बनेको रेड मात्र नभएर तपाईँको वन क्षेत्रको रणनीति र नीतिहरूमा त्यस्तै गरेर तपाईँको कन्जर्भेसनमा बायोडाइभर्सिटीमा होइन रेड इन्क्लुडिङ तपाईँको फरेस्ट्री स्ट्राटेजीमा पनि आदिवासी जनजातिको यो कुरा हुनुपर्छ भनेर इभन सचिवलाई हामीले सम्बन्धित सरकारी निकायलाई बुझाइसकेको छौँ होइन। त्यो हाम्रो एउटा पहल हो होइन। तर के हुन्छ भन्ने कुरा अझै पनि हामीलाई त्यति क्लियर छैन। तर हामीले बुझिरहेको र हामीले तपाईँको एक्सपेक्ट गरिरहेको के भन्दाखेरि न्यायोचित ढङ्गले चाहिँ कार्यक्रमहरू भएको खण्डमा चाहिँ लङ टर्ममा चाहिँ यो होल रणनीतिहरू कार्यान्वयन गर्नको लागि इभन सरकारले नै सजिलो हुन्छ होइन। त्यो महसुस चाहिँ हामीले केही हदसम्म चाहिँ उनीहरूलाई ट्रान्समिट गर्न सकेको छौँ कि भन्ने खालको अनुभूति भएको छ। यदि यो कुरा रियलाइजेसन हुने भयो भने हामीले आदिवासी जनजाति महासङ्घले होइन कि उनीहरू आफैले यो गर्नुपर्छ भन्ने खालको चाहिँ अनुभूति भएर चाहिँ कार्यान्वयन गर्नको लागि तपाईँको चाहिँ लिखित रूपमा आउँछ भन्ने हो। र अर्को कुरा विशेष गरेर चाहिँ अब वनसम्म रणनीति बन्छ, पोलिसी बन्छ, रेड सम्बन्धी बन्छ, अन्य बन्छ। तर आदिवासी जनजातिहरूलाई अथवा स्थानीय बासिन्दाहरूलाई इभन महिला अन्य सरोकारवालालाई चाहिँ टोटल्ली इग्नोर गरेर चाहिँ आफ्नै हिसाबले चाहिँ तपाईँको पहिला जस्तै रणनीति बनाउने अथवा पोलिसी बनाउन सक्दैन अबको सन्दर्भमा। किन भन्दाखेरि मान्छेहरू जागृत भइसकेको छ होइन, तपाईँको अवेर भइसकेको छ होइन। भन्दाखेरि तपाईँको चाहिँ आफ्नो इस्यु आफ्नो मुद्दा राख्नको लागि उनीहरू सक्षम भइसकेको छ। अब भोलि नराखेको खण्डमा पनि तपाईँको कार्यान्वयन हुन सक्दैन। र गभर्मेन्टले पनि एउटा कुरा के रियलाइजेसन गरिसकेको छ भन्दाखेरि अबको रणनीति बनाउँदाखेरि, अबको नीति बनाउँदाखेरि, अबको कार्यक्रम बनाउँदाखेरि चाहिँ साँच्चै नै हामीले सहभागीमूलक बनाउनु पर्दछ। सबैको आवाजलाई सुनिश्चित गरेर बनायो भने यो दीर्घकालीन रूपमा चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ एकदम सफल हुँदो रहेछ भन्ने खालको महसुस गरिसकेको छ। त्यसै कारणले गर्दाखेरि पनि हामी चाहिँ अब आशावादी छौँ होइन। त्यो भनेको मतलब फेरि हामी चाहिँ कानमा तेल लाएर बस्ने खालको होइन। हामीले आफ्नो हिसाबले चाहिँ कन्टिन्युस रूपले चाहिँ कार्यक्रम गर्दै गर्नुपर्छ, लबिङ गर्दै गर्नुपर्छ। उनीहरूलाई चाहिँ आदिवासीको इस्यु किन महत्त्वपूर्ण छ भन्ने कुराको उनीहरूलाई चाहिँ तपाईँको रेगुलर रूपमा चाहिँ जानकारी गराउनुपर्छ, अवगत गराउनुपर्छ। उनीहरूलाई चाहिँ यो कुरामा चाहिँ मनन गराउनलाई चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी रोल चाहिँ ठुलो इफेक्टिभ हुन्छ होइन। र अर्को कुरा के भन्दाखेरि तपाईँको चाहिँ इभन रेटको कुरा गर्ने हो भने रेटको कुरामा चाहिँ तपाईँको अन्ततगत त गएर त फेरि तपाईँको कार्बन यो फरेस्ट कार्बन पार्टनरसिप फेसिलिटीले चाहिँ तपाईँको पार्टिसिपेन्ट कमिटी भनेको बोर्डको मेम्बर हुन्छ, उनीहरूले एप्रुभ गर्नुपर्ने हुन्छ होइन। एसियाबाट म आफै भएको हुनाले पनि एउटा क्रस एन्ड ब्यालेन्सको रूपमा चाहिँ एउटा ठुलो सघाउ हामीलाई नेपालको आदिवासी जनजातिहरूलाई स्थानीय बासिन्दाहरूलाई चाहिँ पुगेको छ। किन भन्दाखेरि नेपाल सरकारले पनि भोलि गएर बोर्डमा चाहिँ प्रेजेन्ट गर्छ। बोर्डमा म आफै भएको हुनाले पनि तपाईँको त्यहाँ यदि गरेको ठाउँमा क्रस एन्ड ब्यालेन्स चेक गर्ने चाहिँ एउटा चाहिँ मेकानिजम भएको हुनाले पनि त्यो एउटा पार्ट हाम्रो लागि एडभान्टेज हो होइन। तर सँगसँगै तपाईँको ग्रिभेन्स मेकानिजमहरूको चाहिँ अलिक ढोका खुलिरहेको छ। नेपालमा पनि ग्रिभेन्स मेकानिजमको कसैलाई तपाईँको कम्प्लेन गर्नको लागि ठाउँको लागि त्यो गर्नको लागि चाहिँ अब रिसर्चहरू भइरहेको छ। त्यसले गर्दाखेरि अब सायद पहिलाको जस्तो जुन चाहिँ एक प्रकारको माथि टप डाउन खालको एप्रोच एउटा बनाएर चाहिँ लाद्ने खालको एप्रोच त्यो चाहिँ अब सायद रिभाइज भएर यो रेटको अथवा यो स्ट्राटेजीले चाहिँ यसले चाहिँ केही हदसम्म चाहिँ तपाईँको त्यसलाई चाहिँ करेक्सन गरेर चाहिँ नयाँ खालको प्रविधि चाहिँ ल्याउँछ र सबैको आवाजलाई सुनिश्चित गर्नको लागि सघाउ पुर्याउँछ भन्ने लिएको छु। हजुर, मानवीय इच्छा र चाहनाकै आधारमा जलवायु परिवर्तन हुने होइन, यो एउटा प्राकृतिक समस्या हो। यो समस्याले सबैभन्दा बढी प्राकृतिक स्रोत साधनसँग नजिक रहने आदिवासी जनजातिलाई पार्दछ। त्यसैले वन, जल, जमिन तथा प्राकृतिक स्रोत साधनसँग सरोकार राख्ने विषयमा नीति तथा रणनीतिहरू बनाउँदा आदिवासी जनजातिका अधिकारलाई समेट्न र सम्बोधन गर्न जरुरी छ। हवस् त, समावेशी सवाल आजलाई सकिन्छ। गाउँ सारा दुनियाँ ब्युजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।